नमस्कार हाम्रो नेपाल युट्युब च्यानलमा हामीहरूले चाहिँ आज सर्टकट भ्लग बनाउन लागिरहेका छौँ होइन। तपाईँहरूले हाम्रो भ्लग हेरेर चाहिँ हाम्रो यो युट्युब च्यानल चाहिँ यसो सब्सक्राइब गरिदिनु हुनुहोला। हामीहरू चाहिँ आज सुर्खेतको शहीद पार्कमा जान गइरहेका छौँ। शहीद पार्कमा चाहिँ आज विशेष होलीको दिन छ, होलीमा के कस्तो छ त भनेर यसो अवलोकन गर्न गइरहेका छौँ। शहीद पार्कमा गएर धेरै मान्छेहरूको आउने जाने चलिरहेको छ होइन। शहीद पार्कमा गएर धेरै मान्छेहरू आउने जाने रमाइलो गर्ने चलिरहेको छ, कस्तो छ कन्डिसन बुझ्न गइरहेको छौँ। शहीद पार्कमा गएको मान्छेहरूलाई लिन जाने आउने चाहिँ यहाँ गाडीहरू चाहिँ प्रशस्त चलेको देखिन्छ होइन। तैपनि यो रोड चाहिँ आज यो के भन्छ सुनसान छ क्या, आज रोड चाहिँ सुनसान छ किनकि आज होली हो क्या। होलीको कारण चाहिँ अलिक गाडीहरू अफिसको अथवा कलेजहरूको स्टुडेन्टहरू शिक्षकहरू चाहिँ अलि सायद नयन देखेर अब होला अलि चाहिँ रोडको अवस्था चाहिँ अलि कम नै छ। रोडमा चाहिँ अलिक गाडीहरूको जाम अथवा आज चाहिँ सुनसानै छ भन्नुपर्छ रोड है। हामीहरू सायद पार्कतिर हिँडिरहेका छौँ, यहाँ चाहिँ हामीहरूलाई अलि धाउ भइरहेको छ, हिँड्दा हिँड्दा थाकियो जस्तो छ। बोली पनि अलि फरक फरक देखिन्छ होला, बोलाइ पनि आत्तिको जस्तो आवाज आइरहेको होला होइन, धाउ भइरहेको छ। शहीद पार्कमा जानको लागि गाडीहरू धेरै आइरहेको छ है। अहिले कर्णाली प्रदेशको मुख्यमन्त्री नै गयो क्या शहीद पार्कको अवलोकन गर्न, आज त सरकारी गाडी देखिन्छ त। हामी चाहिँ शहीद पार्क हिँड्दा चाहिँ बाटोमा चाहिँ युवा युवतीहरू चाहिँ यसो होली खेलेको जस्तो देखिन्छ होइन। शहीद पार्क घुम्ने मान्छेहरू चाहिँ धेरै छ हौ जस्तो देखिन्छ होइन। हामीहरू चाहिँ शहीद पार्कको आज चाहिँ के भन्छ अर्को जोडीहरू चाहिँ हेर्न गइरहेका छन्। आफ्नो जोडी छैन नि त होइन, अर्काको भयो भने हेरेर चित्त बुझाइदिनु पऱ्यो। सरकारी गाडी आज मुख्यमन्त्री नै आयो कि क्या, मुख्यमन्त्रीको भिजिट नै भयो क्या। यो पार्कमा चाहिँ धेरै मान्छेहरूको भिजिट भइरहेको छ क्या। पार्कको कन्डिसन बुझ्दैछौँ होइन हामी। मान्छेहरू होलीमा यस्तो रमाइरहेको छ होली खेल्नुको लागि। पार्कमा पनि खतरा मान्छेहरू हेरेर धेरै रहेछ। हामी चाहिँ निरन्तर पार्कको नजिक आइरहेका छौँ होइन। पार्क चाहिँ थोरै भ्यालीदेखि माथि जङ्गलतिर डाँडोभन्दा माथि पर्छ। शहीद पार्क एक सुर्खेतको एउटा फेमस पार्क होइन, बुलबुले पार्क पछिको शहीद पार्क नै हामी यहाँको फेमस मानिन्छ होइन, फेमस मानिन्छ। यहाँ चाहिँ ठ्याक्कै शहीद पार्क जाने चाहिँ हामी करिब करिब भराङनिर आइरहेका छौँ। हामीले गेट चाहिँ लगभग जङ्गलको गेट काट्नुपर्ने हुन्छ, जङ्गलको गेट चाहिँ काटेर करिब माथि प्रवेश गरिसकेका छ। हामीहरू चाहिँ होलीको टी सर्ट छ है, तर बियरको बोतल दुई चार वर्ष अगाडिको टी सर्ट हो। बाबुहरू पार्क घुमेर आयो नि, हो र यता आएर भन्दौँ ल, ढुकै रोख रोख। बाबुहरू पार्क घुमेर आएको राम्रो छ नि, हो र मान्छेहरू चाहिँ बाहिर जाने। प्रादेशिक शहीद पार्क तथा वनस्पति उद्योग हाम्रो चाहिँ शहीद पार्क गेटमा आइसकेका छौँ। भित्रको कन्डिसन के छ त कस्तो छ पहिला यसो वरिपरिबाट अवलोकन गर्नेछौँ र भित्र हामी केही समयपछि प्रवेश गर्नेछौँ। पार्कभित्र पालन गर्नुपर्ने नियमहरू, पार्कभित्र यति धेरै नियमहरू छ, यो चाहिँ पालन के भन्छ यहाँदेखि माथि चाहिँ हाम्रो यो के भन्छ अरे सिँढी, यहाँदेखि माथि सिँढी हुँदै चाहिँ हामीहरू त्यो सुर्खेतको डाँडामा फेमस डाँडा के भन्छ गोठीगाँडा पनि जाने गरिन्छ। यहाँदेखि माथिदेखि पर्छ अहिले हामी चाहिँ अहिले यता यो पार्कको वरिपरि भ्रमण गर्न गइरहेका छौँ होइन। आजभोलि त पार्कमा धेरै विकास भएछ, पहिला अलि थिएन जस्तो लाग्छ। म यहाँ माथि आउनुको कारण चाहिँ पार्क चाहिँ माथिबाट चाहिँ सबैकोचोटि देखियोस् भन्ने कारण मात्रै है। ल पार्कमा
पार्कमा यति धेरै मान्छे हुनुहुन्छ, मान्छेहरूले आफ्नो साथीसँग आफ्नो सङ्गीहरूसँग रमाइराख्नु भएको छ। पार्कको बिचमा चाहिँ एउटा यो शिवरात्रिमा के होइन प्रकाश, शिवरात्रि हाम्रो यो शिवरात्रिमा चाहिँ यो पार्कको बिचमा चाहिँ शिवको मूर्ति ठडाइएको छ, होइन शिवको मूर्ति बनाएको छ। यहाँ चाहिँ होली खेल्ने रमाउने चाहिँ मान्छेहरूको प्रशस्त नै देखिन्छ है, यहाँदेखि हेर्दा चाहिँ प्रशस्तै देख्छु मैले। यो पार्कमा चाहिँ अलि फोहोरहरू पनि देखिरहेको छ होइन, भित्रभित्रतिर राम्रो राम्रो कुरा होइन कि नराम्रो कुरा पनि हामी पार्कको चाहिँ अवलोकन गर्नेछौँ होइन। पार्कमा नयाँ नयाँ जोडीहरू जोस् धेरै छ, अलिक तल चाहिँ पिङ पनि देखिरहेको छ होइन, तल चाहिँ पिङ पनि देखिरहेको छ। युवा युवतीहरू खेलिराख्नु भएको छ, पिङमा रमाइराख्नु भएको छ। जोस् आज चाहिँ रमाउने दिन हो, रमाउनुहोस् जोस् सबै। सबैले होली खेल्नु भयो होला त, होलीको होली रमाइलो पनि भयो होला, कतिले खेल्नुभयो कतिले खेल्नु भएन, खेल्ने नखेल्ने सबैलाई चाहिँ होलीको एकदम शुभकामना पनि भन्न चाहन्छु होइन। आज चाहिँ हामीले शहीद पार्कको चाहिँ एकदम राम्रोसँग अवलोकन गरिरहेका छौँ। नयाँ नयाँ जोडीहरू कोही कता छ कोही कता छ, जोस् रमाइराखेको छ, जोस् रमाउनुपर्छ। आजको होलीको दिन चाहिँ रमाउनु नै पर्छ होइन। पार्क चाहिँ यति है, यो पार्क चाहिँ अब हजुरहरूले के भन्छ, नवनिर्माणित हो, यो चाहिँ भर्खर भर्खर आर्थिक वर्ष निर्माणाधीन छ होइन, निर्माण बन्दै छ। यो सुर्खेतको पार्कको सुर्खेतको पार्क एकदम बन्दै छ कि, नवनिर्माण नवनिर्माण हो, नयाँ नयाँ हो, निर्माण हुँदैछ। यस चाहिँ लगभग एक वर्ष अति भयो होइन, एक वर्ष अति भयो यसको निर्माण भइरहेको। जस निर्माण क्रम जारी नै छ, अब यसको चाहिँ योजनाहरू होला कति कति छ योजना। राम्रो रहेछ, यहाँ नर्सरीहरू पनि खोल्ने भनेर यसो तलतिर दिइरहेको छ होइन, यसमा बिउहरू केही हुन्छ होला सायद, हामी यसको पछि देखाउने नै छौँ। जोस् पार्कमा चाहिँ अवलोकन गर्न आउने मान्छेहरूको चाहिँ लर्को लाग्यो, लर्को छ लर्को। हामी पार्कभित्र प्रवेश गरिसकेका छौँ होइन, पार्कभित्र प्रवेश गरेर यसो अवलोकन गर्छ। यो पार्कमा चाहिँ फोटो खिच्ने भनेर बनाएको छ, के छ है, शहीद प्रादेशिक शहीद पार्क विरनगर चार सुर्खेत चाहिँ, हामी विरनगर चार सुर्खेतको चाहिँ हामी प्रादेशिक प्रदेशकै आयोजना रहेछ होइन, यहीमा प्रादेशिक छ त शहीद पार्क भनेर पनि। ल हामी चाहिँ पार्कभित्र प्रवेश गरेका छौँ, पार्कभित्र प्रवेश गरेर पनि हामीहरूले चाहिँ करिब 20-20 दिइराखिरहेका छौँ होइन। पार्कतिर खासै रमाइलो छ जस्तो छ। प्रादेशिक शहीद पार्क, शहीद पार्कमा चाहिँ हामी चाहिँ फर्स्टचोटि, हामी यहाँ सेकेन्डचोटि अरे, हाम्रो सेरी पनि हिँड्छ है फेरि, हामी यहाँ सेकेन्डचोटि चाहिँ हाम्रो शहीद पार्कमा भ्रमण गर्न आइरहेका छ। ल मान्छेहरू सबलाई भाइरल गरिदिनुपर्छ है, मान्छेहरू पार्कमा मान्छेहरू भने धेरै देखिन्छ है, एकदम रमाइलो रमाइलो पार्क छ। ए अलि त जा, तेरो पनि फोटो खिचिदिन्छु, ल जा, ल यो के ल सेरे तेरो फोटो खिचिदिन्छु के। पार्कहरूमा नवर जोडीहरू धेरै देखिन्छ, केटाकेटाको जोडी होस् या केटीकेटीको जोडी होस् हामीलाई मतलब छैन। ल पार्कमा धेरै राम्रो काम भएको छ त, फुलहरू पनि छ है, थरी थरीका फुलहरू। ए होली पो नि त, आज होलीको रङ पनि देखिरहेको छ मान्छेहरूको शरीरमा। ल उता हेरेर देखाउन, शिवको त फोटा हो नि, यो यसो त भिडियो गराइदिउँ नि, शिवको फोटा दामी छ है। शिवको फोटा पनि दामी छ।
सेरेतिर फुटाइदिने भन् ल। ए हेर्दै तल झर्ने चाहिँ सिँढी चाहिँ गाँदैछ भनेको हेर्दै रहेछ। हामी चाहिँ पार्कमा आएपछि रुल्सहरू फलो गर्दै हिँडिरहेको छ। सर छिटो आइज, पार्कमा चाहिँ एकदम राम्रो राम्रो जोडीहरूले फोटो खिचेको देखिन्छ है। कसैलाई फोटोको पोज सिकाउँदै गरेको देखिन्छ, कोही के गर्दै गरेको देखिन्छ। यसै भित्र चाहिँ बस्न पर्ने होला, हामी चाहिँ हिन्दी हाल्यौँ। पार्कमा फोटो खिच्नेको एकदम लर्कै देखिन्छ है। हामीहरूलाई फोटो खिच्ने टन पनि आएन। पार्क निर्माण भएको कति भयो यार, आधा त गइसकेछ त। यो चाहिँ कसको लापरवाही, यो पनि एक तरिकाले चाहिँ लापरवाही पनि रहेछ है। होइन हाम्रो निर्माण पनि भएको छैन, होइन फसिसकेको छ। कसो मान्छेलाई चोट लाग्यो कि लागेन त्यो पनि थाहा भएन त। एकदम फुलहरू देखिन्छ, एकदम राम्रो राम्रोहरू धेरै चिजहरू देखिन्छ होइन। एकदम राम्रो छ शहीद पार्क। शहीद पार्कमा घुम्न आउने महानुभावलाई स्वागत छ। यहाँ चाहिँ खाली रहेछ है, यसमा चाहिँ खै केही प्रब्लम भयो जस्तो देखिन्छ होइन। सायद त्यसको प्रब्लम होला, अनि यसमा प्रब्लम भयो जस्तो देखिन्छ। कसैले त्यसले गर्दा दुईवटा चाहिँ चले छैनन् र अरू चाहिँ अरू सबै चाहिँ चलिरहेको जस्तो छ होइन। मान्छेहरूले फोटो खिच्ने टिकटक बनाउने चाहिँ चला नै हो। र टिकटक बनिरहेको छ है, टिकटक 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 सहित बाघ टिकटक बनिरहेको छ होइन। साइडमा एकदम रमाइलो रमाइलो टिकटक, यो टिकटक पनि भाइरल गरिदिनु होला होइन सबैले, मान्छेले मेन्सन सहित। ए बाघ जातिर फोटो खिचिदिन्छु जान। यसरी चाहिँ यो बाघको मुखमा, ए बाघले खाला नि अहिले बरे बस, बाघले खायो खायो खाइहाल्यो के तँलाई। ल हल्का यस्तो नजिक बस्ने, यसो दामी टक्क फोटो निकालिदिन्छु होइन मैले। ल तेरो भिडियो सहितको फोटो हुन्छ ब्रो, नो टेन्सन होइन। ल है टिकटक भिडियो बनाउनेहरूको एकदम तेरो फोटो मैले धेरै खिच्दिनँ यार, मेरो फोटो खिचिदिने मान्छे भएन के। ल सहित पार्क एकदम रमाइलो छ, सुन्दर शान्त, एकदम राम्रो राम्रो पार्क छ होइन। तर बाबु डरा जस्तो छ बाघ लेखेर होइन। तर दुइटा नानीहरू चाहिँ बहुत राम्रो रहेछ यार, हेर्न मन लागोलाई साथै। ल यस्तो दामी दामी छ त है पार्कमा। पार्कमा आउने सबै भिजिट गरिदिने होइन। ब्याकग्राउन्ड साउन्ड हामीहरूले केही पनि अफ गरेको छैन, एकदम ओरिजिनलै साउन्डमै बोलिरहेको छ। यसो माइक पनि हालेन आज चाहिँ। सहित पार्कको एकदम आजको टुडे भिजिट सहित पार्क। सहित पार्कमा हामीले चाहिँ माथि फोटो खिच्ने हाम्रो ट्रन आयो कि भनेर यसो घुम्दै फिर्दै हिँडिरहेका छौँ होइन। यसरी यता हेर ल ब्लर आए जस्तो ब्रो खिन्छ ब्रो, ब्रोहरू भिडियो बनाउनु।